Okay guys, this is Amu Shakya YouTube channel, Amu Shakya YouTube. स्वागत छ तपाईलाई अमु साकीको YouTube च्यानलमा। आज म तपाईलाई सिकाउँछु निकै नै डिमान्डिङ निकै सजिलो कसरी आफ्नो लुगामा कसैको फोटो या भिडियो हाल्ने यसरी है त। सो यो भिडियो बनाउँदाखेरि लाइटमा फोकस गर्नु होला हैन किनकि मेरो अलि अँध्यारोमा छ तर नराम्रो आउन सक्छ तर राम्रो बन्छ उज्यालो बनायो भने है त। ओके सो कसरी बनाउने निकै सजिलो छ निकै सजिलो धेरै चोटी मैले सिकाइसकेको छु र सायद युट्युबमा फर्स्ट टाइम सिकाउँदै छु। सो म देखाउँछु मलाई एकदम सजिलो तरिकाले मैले जाने तरिकाले र मेरो युट्युबलाई पनि सब्स्क्राइब गर्नु होला र लाइक कमेन्ट शेयर पनि गर्नु होला किनकि मेरो 1 महिना बाँकी छ युट्युब आईडी फ्रीज हुनलाई। सो सब्स्क्राइब भन्दा पनि भिडियोहरु पुरै हेर्दिनु होला मेरो पुरा फुल हेर्दिनु होला वाच गरिदिनु होला। सो अनि बल्ल मेरो युट्युब च्यानल ग्रो हुन्छ 1 महिना मात्र बाँकी छ। सो अब कसरी बनाउने यस्तो भिडियो हेर्नुस् म सिकाउँछु। सो गाइस निकै नै सजिलो र निकै नै दामी भिडियो लाग्ने भिडियो मध्ये एउटा हो आफ्नो टी-शर्टमा अरु कसैको फोटो या भिडियो लगाउनु है। मैले जब सुरुमा एडिटिङ सिकेथे तब नि मैले यो भिडियोहरु बनाउन सिकेको थिए र त्यहाँबाट मेरो धेरै नै फ्रेन्डहरु भएको टिकटकमा र भाइरल जस्तो भएको छन् र ट्रेन्डिङ चाहिँ भएको थियो है त। धेरैले मेरो बनाइदिनुस् लुगामा मेरो फोटो हाल्दिनुस् भन्थ्यो। त्यस्तै खालको भिडियो तपाईलाई सिकाउन लाग्छ आज म। ओके सो हामी क्यापकट बनाउन सक्छौं काइन्ड मास्टर बनाउन सक्छौं तर म तपाईलाई क्यापकटबाट सिकाउँछु किनकि क्यापकटमा सजिलो छ। ओके है त। सो ही काइन्ड मास्टर सिकाम क्यापकटबाट सिकाउँछु धेरैले क्यापकट चलाउँछन् सो क्यापकटबाट सिकाइन्छु। अर्को युट्युबमा भिडियो टिकटकमा भिडियो हाल्छु सानोबाट त्यो चाहिँ काइन्ड मास्टरबाट सिकाउँछु म है त। ओके सो प्लसमा थिच्नुस् हैन अनि कुन चाहिँ भिडियो तपाईले आफ्नो लुगामा हाल्ने हो त्यसलाई सिलेक्ट गर्नुस्। म यो भिडियोलाई हाल्छु लुगामा है त। ओके यो मेरो भिडियो आफ्नै भिडियो हो त्यसलाई म आफ्नो लुगा भित्र हाल्छु र तपाईको मैले अर्को भिडियो चाहिँ अब यसको अगाडि एक्टिङ गरेको भिडियो चाहिँ मैले अब अगाडि हाल्छु है त। सो ओभरलेमा जान्छु एडोबमा जान्छु र तपाईले एक्टिङ गरेको भिडियो लिनुस्। ओके मानौ यो मेरो एक्टिङ गरेको भिडियो है। सो ओके मलाई यसलाई फुल जुम गरिदिन्छु है त। सो यो अलि काट्दिन्छु यसलाई म है त। ओके सो तपाईको यसरी भयो अझै खतमले देखाउँला म काट्दिन्छु यो एकछिनलाई। ओके सो यसरी आयो भिडियो है त। ओके मैले ब्याकै गर्नु एक्चुअली। ओके सो हियर सुरुबाट देखाइन्छु। ओके सो यो भयो भिडियो है त। अब यहाँबाट मैले लुगा खोलेको हुन्छु नि हेर्नुस् है। ओके सो अब हामीले ब्लूमा हाल्ने यो भिडियो। सो तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईले तलको भिडियोलाई क्लिक गर्नुस् र क्रोमा की दिनुस् है। अब यो क्यापकटमा कस्तो आउँछ थाहा छैन तर काइन्ड मास्टर राम्रो आउँथ्यो। म क्यापकटमा छु अहिले त क्रोमा की गर्छु। सो ब्लूलाई सिलेक्ट गरे ब्लू कलरलाई सिलेक्ट क्रोमा की भनेको कुन चाहिँ कलर हटाउने हो है त। सो मैले ब्लूलाई सिलेक्ट हटाउने हो अनि यहाँ इन्सिटलाई बढाइदिन्छु। ओके सो यो राम्रै आउँछ सक्या। ओके त्यसपछि अर्को मैले कस्तो आउँछ तपाईको म अहिले हेर्छु है। ओके यस्तो भयो। सो तपाईलाई मैले हैन क्रोमा की गरिदिन्छु हेर्नुस्। आई थिंक दिस इज नट बेटर म क्यापकटमा जानु पर्ला। ओके यसरी हो है त यो यसरी हो हेर्नुस् है। सो तपाईले यो टेक्निक बुझ्नु भयो हैन गाइस यसरी नै हो हेर्नुस्। त तपाईलाई म काइन्ड मास्टर सिकाउँछु यो यसरी नै गर्ने अनि यसलाई एक्सपोर्ट गर्ने सेभ गर्ने है त। तर तपाईलाई म काइन्ड मास्टरबाट देखाउँछु यो क्यापकटमा राम्रो हुँदैन रहेछ यो है त। सो आई थिंक सो विल गो टु काइन्ड मास्टर गए त सेम भिडियो काइन्ड मास्टर सिकाउँछु है म। ओके सो यसलाई अन गर्छु मोबाइलमा म। ओके सो हियर कम्स द काइन्ड मास्टर। सो तपाईको म एड न्यूमा क्लिक गर्छु 9 सेटमा क्लिक गर्छु नेक्स्ट गर्छु है त। सो तपाईलाई म अब अघिको सेम तरिकाले कुन चाहिँ भिडियो हाल्ने हो त्यो अगाडि ल्याउनु पर्ने तर म काइन्ड मास्टरबाट एडिट गर्दा जहिले पनि एउटा ब्याकग्राउन्ड लिनुपर्छ हजुरले। सो इमेजमा गएर मैले एउटा कुनै पनि ब्ल्याकै लिन्छु एउटा ब्याकग्राउन्ड लिनुस् तपाईले है त। ओके सो लिए मैले त्यसपछि तपाईको अब कुन भिडियो तपाईले लुगामा हाल्ने हो त्यसलाई लिनुस् है। लेयरमा गएर मिडियामा गएर यो भिडियो हाल्ने अघि मैले भन्थे जुन त्यही भिडियोमा हाल्छु यसमा। ओके सो यो हालेँ है। अब अगाडि कुन चाहिँ भिडियोमा हाल्ने हो सो ब्याकग्राउन्ड तपाईको फेरि यहाँसम्म मात्रै छ भने हेर्नुस् यो भिडियो यहीँ अड्किन्छ के यता जान्न। सो ब्याकग्राउन्डलाई पनि तपाईले यसलाई फुल काइन्ड मास्टरमा चाहिँ फुल लिनुपर्छ। क्यापकट त छैन यो काइन्ड मास्टरमा एउटा ब्याकग्राउन्ड धेरै महत्त्व हुन्छ। ओके फुल भयो है त। अब कुन चाहिँ अगाडि ल्याउने हो त्यसलाई लेयरमा गएर मिडियामा गएर आफूले एक्टिङ गरेको भिडियो ल्याउनुस् है त। कसरी एक्टिङ गर्छ तपाईलाई भर पर्छ त्यो। ओके मैले यो भिडियो एक्टिङ गरेको पनि ल्याएँ यसलाई मैले फुल गरिदिएँ दुईटा एउटा औँलाले यसरी तानेर फुल गरिदिएँ। ओके सो अब तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईले अब यसलाई क्लिक गर्ने अनि क्रोमा की काइन्ड मास्टर क्रोमा की यहाँ तल हुन्छ है। यहाँ क्रोमा की यहाँ देख्नुभयो नि क्रोमा की यहाँ हुन्छ काइन्ड मास्टरमा क्लिक गरे अनि इनेबल गरे यसले आफै कलर सेलेक्ट गरे रातो सेलेक्ट कलर सेलेक्ट गरे रातो हामीले गर्ने हैन तर सो तपाईलाई रातो गर्ने हैन हामीले गर्ने ब्लू हो। सो ब्लू कलर अब यहाँ रेड छ नि गोलोमा रेडलाई क्लिक गरेर यहाँ ब्लू दिने है अब। ओके सो यो भयो ब्लू। ओके एकछिन मेरो वाइफाई बन्द गर्छु है धेरै नै मेसेज आयो मेरो ग्रुपबाट साथीहरुको मेसेज डिस्टर्ब भयो। ओके सो यसलाई मैले भिडियोलाई अब फुल सो
यसलाई ब्याकग्राउन्डलाई त फुल कहाँसम्म ल्याउने हो त्यो ब्याकग्राउन्ड भिडियोसम्म फुल गर्नुहोस् है तपाईले आफ्नो भिडियोसम्म ओके यहाँसम्म ब्याकग्राउन्ड छ ओके सो तपाईको अब यो भिडियोलाई यहाँ तान्नुस् है किनकि यो भिडियो यहाँ देख्ने ओके सो यसरी हेर्नुस् तपाईको र यो यसरी आउँछ है त सो अब तपाईले देख्नु भएको छ यहाँ चार गुणा बक्स देखिरहेछ पुरै बक्स देखिरहेछ हेर्नुस् है यस्तो देखिरहेछ त्यसो गर्नु होइन यसलाई सानो गराउनुस् ठ्याक्क लुगा अनुसार मिलाउनुस् है त त्यसपछि तपाईले के गर्नुपर्छ भन्दाखेरि तपाईले यहाँ क्रोमा कीमै गएर है जुन यो ओके सो क्रोमा की हाम्रो यो थियो क्रोमा कीमै गएर हामीले जुन यो छ नि यो 28% फिट यसलाई तानतुन गर्नुस् जस्तो यो भयो हेर्नुस् हाम्रो आयो नि अघि कस्तो थियो अघि यस्तो थियो हेर्नुस् अहिले यस्तो भयो ओके सो काइन मास्टरको यो फिचर राम्रो सबैले क्यापकट क्याट काइन मास्टरको केही फिचर एकदमै राम्रो छ है काइन मास्टरको जुन क्यापकटमा छैन ओके सो यसलाई यसरी कसरी गर्ने हो तपाईले अझ पनि यो मिलेको छैन आफ्नो अनुसार तपाईले टाइम लिएर मिलाउन सक्नुहुन्छ यसलाई ओके सो यो अलिकति यस्तो भयो है त सो तपाईलाई अब यो यहाँबाट हो है सो भिडियो कहाँबाट छ हेर्नुस् त यहाँबाट लुगा खोल्छु मैले यहाँबाट लुगा खोल्छु ओके सो यहीँबाट म भिडियो तान्छु यसलाई चाहिँ यहीँसम्म राख्छु है ल सो त्यसपछि तपाईले हेर्नुस् है यसलाई म प्ले गरेर देखाउँछु फोटो या भिडियो आफ्नो लुगामा कसरी तिमीले छाडे गएपछि म मर्छु जस्तो लाग्थ्यो ओके सो यसलाई साउन्ड चाहिँ अफ गरिदिन्छु म यसको साउन्ड अफ गरिदिन्छु सो हेर्नुस् आउँदैन सो यसरी तपाईले बनाउन सक्नुहुन्छ कुनै पनि लुगामा आफ्नो मान्छेको फोटो या भिडियो अनि यसलाई यहाँ एरोबाट क्लिक गरेर एक्सपोर्ट गरेर सेभ गरिदिनु सिम्पल